गरेका छौँ। को नीति तथा कार्यक्रम प्रस्तुत भन्ने कार्यक्रमको सुरुवात हुन गइरहेको छ। ताराखोला गाउँपालिका गाउँ सभाका सदस्यहरू, राजनीति दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं अन्य प्रहरीज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, ताराखोला गाउँपालिकाको 9औं गाउँ सभा प्रारम्भ भएको जानकारी गराउँछु। सर्वप्रथम सबै गाउँ सभामा उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा शरीक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसपछि कोभिड-19बाट मृत्यु भएको तेजुमाया भण्डारी कार्यपालिकाको सदस्य तथा वडा नम्बर 1 का दिनबहादुर विक लगायत यो राजनीतिक परिवर्तनको लागि 10 वर्ष जनयुद्ध तथा जनआन्दोलनमा शहीदहरू हुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्न आफ्नो ठाउँमा बाटो उठेर 1 मिनेट मौन धारण गर्नको लागि म अनुरोध गर्दछु। सुरु त्यसपछि म कोभिड-19 को कारण दिवंगत हुनुभएका ताराखोला गाउँपालिकाका कार्यपालिकाका सदस्य एवं न्याय समितिका सदस्य प्रतिनिधि वडा नम्बर 1 का वडा अध्यक्ष श्री हेमबहादुर श्रेष्ठले दर्ता गराउनु भएको शोक प्रस्ताव पढेर म सुनाउन चाहन्छु। ताराखोला गाउँपालिकाको कार्यपालिकाका सदस्य श्री तेजमाया भण्डारी परिवारको निधन सम्बन्धमा शोक प्रस्ताव। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट गाउँपालिका क्षेत्रमा पनि सङ्क्रमण बढ्दै गई सो सङ्क्रमणबाट सङ्क्रमित भएर बिरामी भएको कारण गाउँपालिकाको अस्थायी कोरोना अस्पतालमा भर्ना गरी उपचार गराइएको र स्वास्थ्यमा थप सुधार नआएपछि धौलागिरी उपक्षेत्रीय अस्पतालमा भर्ना गरी उपचारको क्रममा मिति 2078-01-20 गते गाउँपालिकाको कार्यपालिका सदस्य एवं न्याय समितिका सदस्य तेजुमाया भण्डारी परिवारको 30 वर्षको अल्पायुमा निधन भएकोले उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। उहाँको निधनबाट परिवारजन तथा आफन्तजनमा परेको पीडाप्रति हार्दिक सम्वेदना व्यक्त गर्दछौँ। गाउँपालिकाको समग्र विकास, महिला दलित एवं पिछडिएको समुदायप्रति
उहाँले देखाउनु भएको योगदान गाउँपालिकाले सधैँ सम्झनेछ। युवा नेतृत्वको हैसियतले राजनीतिक क्षेत्रमा उहाँले गर्नुभएको योगदान अतुलनीय रहेको छ। निडर, शालीन र आफ्नो अदानमा अडिग रहने र निष्पक्ष कार्यशैली उहाँका प्रमुख विशेषता रहेका थिए। उहाँ हामी बीच नरहे पनि उहाँको योगदानको गाउँपालिकाले सधैँ उच्च मूल्याङ्कन गर्दछ। गाउँसभामा उहाँको आवाज सधैँ खटिरहनेछ र हरेक गाउँसभामा उहाँले गरेका योगदानलाई निरन्तर सम्झिरहनेछ। उहाँको आत्माको चिर शान्तिको कामना र उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मानित सदनमा यो शोक प्रस्ताव पेश गर्दछु। एमबहादुर श्रीष, वडा नम्बर 1। अब यसपछि म तारखोला गाउँपालिकाभित्र यो बाढीको कारणले हुन गएको क्षतिको बारेमा म गाउँसभामा प्रस्तुत गर्न चाहन्छु। तारखोला गाउँपालिका 2078 साल असारमा आएको यो अविरल वर्षाको कारण विस्तारित भएका घरपरिवारहरूको राहत र उद्धारका लागि गरिएका प्रयासहरू यहाँ म पेश गर्न चाहन्छु। टिकाराम विक, तारखोला गाउँपालिका 5 भिरकुना, उहाँको घर गोठ चर्पी पूर्ण रूपमा क्षति भएको छ। मिथेलीको तारखोला गाउँपालिका वडा नम्बर 5, उहाँको पनि घर गोठ चर्पी पूर्ण रूपमा क्षति भएको छ। लालबहादुर सुनार, वडा नम्बर 5 भिरकुना, उहाँको पनि घर गोठ पूर्ण रूपमा चाहिँ क्षति भएको छ र उहाँलाई बसोबासको लागि अब स्थानमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। नन्दलाल भर्ती, वडा नम्बर 5 सुनमती सापकोटा, वडा नम्बर 5 चन्द्रलाल भर्ती, वडा नम्बर 5, उहाँको घर सहितको नजिकको घर नजिक उहाँहरूको चाहिँ जमिन भाँसिएर उहाँहरू पनि अस्थायी रूपमा अन्त्य सर्नुपर्ने अवस्था आएको छ। वडा नम्बर 1मा गङ्गाराम कणेलको घर जग्गा चर्किएको छ। बमबहादुर भर्तीको घर गोठ चर्किएको छ। चन्दीराम कणेलको घर पहिरोले बगाएको छ। नारायण कणेलको घर आँगनमा त पहिरो गएकोले घर जोखिममा रहेको छ। सरस्वती बाल विकास केन्द्रको पहिरोले जोखिममा परेको छ। हलहले र तरिङमा खेत पुरिएको छ। त्यसै गरी वडा नम्बर 2मा राजकुमार नेपालीको घर गोठमा चर्किएर बस्न नदिने भएको छ। भीमबहादुर भर्ती छमरी, उहाँको पनि घर गोठ जोखिममा परेको छ र मनबहादुर भर्ती उहाँको पनि यो घर जोखिममा परेकोले उहाँहरूलाई अन्तै स्थानान्तरण गरिएको कुरा यो गाउँसभामा म जानकारी गराउन चाहन्छु। अब यसपछि गाउँसभा सञ्चालन उपाध्यक्षको अध्यक्षतामा सञ्चालन गर्न र कार्यक्रम सञ्चालन उपाध्यक्षज्यूबाट गर्नको लागि म अनुरोध गर्दछु। नवौं गाउँसभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण विषयगत शाखाका शाखाप्रमुख एवं अन्य कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज तारखोला गाउँपालिकाको नवौं गाउँसभाको सुरुवातको समयमा हामी जुटिरहेका छौँ। सम्पूर्ण सभाका सदस्यज्यूहरू लगायत उपस्थित वार्षिक मुक्ति तथा कार्यक्रम सम्मानित सभामा प्रस्तुत गर्नको लागि गाउँपालिकाका अध्यक्ष प्रकाश भर्ती मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू, वार्षिक नीति तथा कार्यक्रम आर्थिक वर्ष 2078-79 को यस गाउँसभामा प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। यस गाउँसभामा उपस्थित गाउँसभाका सदस्यज्यूहरू एवं कर्मचारीज्यूहरू, पत्रकार, राजनीतिक दलका एवं प्रमुख एवं प्रतिनिधिज्यूहरू र अन्य सबै महानुभावहरू, वर्तमान सन्दर्भमा 2076 चैत्र 1 गतेदेखि प्रकोपको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट उन्मुक्ति पाउने वातावरण अझै बन्न सकेको छैन। यसको रोकथाम, नियन्त्रण र उपचारका प्रयासहरू सबै तह र तबकाबाट भइरहेको नै छ। मुलुकमा थोरै मात्रामा भए पनि पहिलो चरणको खोपले आम नागरिकहरूमा
बल बढाउनुको साथै केही आशा जगाएको छ। हामीले आशा छ अब छिटै नेपाल सरकारको विशेष पहलमा सम्पूर्ण आम नागरिकहरूका लागि खोपको प्रबन्ध हुनेछ र खोप लगाउने अवसर प्राप्त भई कोभिड-19 को कारण अकालमा ज्यान गुमाउनबाट बच्ने विश्वास गर्दछु। यस अवस्थामा आउनको लागि अझै केही समय लाग्न सक्ने भएकोले स्वास्थ्यको मापदण्ड तथा कोभिड-19 नियन्त्रण सम्बन्धी आचार संहिताको पूर्ण रूपमा पालना गरी सावधानी अपनाउन आवश्यक देखिन्छ। यस गाउँपालिकामा कोभिड-19 को संक्रमण नियन्त्रण, रोकथाम र उपचारको लागि अस्थायी अस्पताल स्थापना गरिएको छ। अस्पतालमा 1 जना डाक्टर सहितको जनशक्ति परिचालन गरिएको छ। हालसम्म 12वटा अक्सिजन सिलिन्डर, 6वटा कन्सन्ट्रेटर मेसिन र एउटा एम्बुलेन्स सञ्चालनमा रहेको छ। संस्थागत आइसोलेसन र अस्पतालमा रहेका बिरामीहरूको लागि निःशुल्क खाना र खाजाको व्यवस्था गरिएको छ। अन्य स्वास्थ्य सामग्री र औषधिलाई कमी हुन दिएको छैन। एन्टिजेन र पीसीआर परीक्षण मार्फत कोभिड-19 को परीक्षणको दायरा बढाइएको छ। यस गाउँपालिकामा कोभिड-19 संक्रमितको संख्या 111 जना भएकोमा संस्थागत आइसोलेसनतर्फ तारखोला गाउँ ताराखोला कोभिड-19 अस्पतालबाट 36 जना, अमरभूमि स्वास्थ्य आइसोलेसनबाट 17 जना, जनप्रेम मावि आइसोलेसनबाट 8 जना गरी जम्मा निको भई फर्किनेको संख्या 61 जना रहेको छ। हालसम्ममा संस्थागत आइसोलेसनमा रहेको संख्या 0 जस्तै रहेको छ। निषेधाज्ञालाई कडाई गर्ने र कन्ट्र्याक्ट ट्रेसिङको दायरालाई बढाई जेठ मसान्तसम्म कोभिड-19 को संक्रमण संख्या 0 पुर्याउने लक्ष्य रहेकोमा हाल 1 जना कोभिड-19 पोजिटिभ देखिएको छ। यस अवधिमा कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार प्रयास गर्दै पनि तारखोला गाउँपालिकाका सदस्य तथा न्यायिक समितिका सदस्य जुगारू युवा नेत्री तेजुमाया भण्डारी परियारको धौलागिरी उपप्रादेशिक अस्पताल बागलुङमा र तारखोला गाउँपालिका वडा नम्बर 1 मास्कटका निवासी 29 वर्षीय दिलबहादुर विकको मणिपाल सिस्टर अस्पतालमा कोभिड-19 को उपचारको क्रममा दुःखद निधन भएको छ। यस तारखोला गाउँपालिकाका गाउँसभा सदस्य दलाराम पुनका ममतामयी आमा पिया पुनको असामयिक निधनले हामीलाई दुखित तुल्याएको छ। दिगम्बरहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा मृतकहरूका परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 महामारीबाट देशभित्र तथा बाहिर ज्यान गुमाउने सबै दाजुभाइ दिदीबहिनीहरू र लोकतन्त्र प्राप्तिको लागि जनयुद्ध तथा जनआन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै कोभिड-19 संक्रमणको उपचारार्थ सबै दाजुभाइ दिदीबहिनीहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै लोकतन्त्र प्राप्तिको क्रममा घाइते, अपाङ्ग, बेपत्ता तथा शहीद परिवारजनमा उच्च सम्मान सहित कदर प्रकट गर्दछु। कोभिड-19 को संक्रमण फैलिन नदिन लागू गरिएको लकडाउन र यस सङ्कटपूर्ण घडीमा एकजुट भई महामारी रोकथाम, नियन्त्रण र उपचारमा अहोरात्र खट्ने डाक्टर, नर्स लगायत सबै स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सुरक्षाकर्मी, रास्ता सेवक कर्मचारीहरूको भूमिकाको प्रशंसा गर्दछु। यस कोभिड-19 को नियन्त्रण, रोकथाम, उपचारमा कमी हुन नदिनको लागि स्वास्थ्य सामग्री उपलब्ध गराई विपदको बेलामा अमूल्य सहयोग प्रदान गर्नुहुने विभिन्न सहयोगी संस्था सर्वभूमि फाउन्डेसन, निर्माण व्यवसायी सङ्घ ताराखोला, गाजा डेभलपमेन्ट फाउन्डेसन, रेड क्रस सोसाइटी बागलुङ, गल्को समाज जापान, ताराखोला समाज जापान लगायत सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूप्रति आभार प्रकट गर्दै यहाँको कार्यमा अझै सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै स्थानीय तहको सरकारलाई
प्रत्यक्ष तथा अप्रत्यक्ष ढङ्गबाट सहयोग गर्ने सबै नागरिक, राजनीतिक दल, शिक्षक, बुद्धिजीवी, पत्रकार, नागरिक मन टोल सुधार समिति, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह लगायत आम समुदायप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै आगामी दिनहरूमा यस पालिकाले गर्ने हरेक कामहरूमा यहाँको साथ सहयोग र सुधार एवं सक्रिय भूमिका रहने कुरामा विश्वस्त हुन चाहन्छु। स्थानीय सरकार सञ्चालन भएको 4 वर्ष पुरा भई 5औं वर्षमा प्रवेश गरिरहेको सन्दर्भमा आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रक्रियामा एकातिर कोभिड-19 को प्रभाव, अर्कोतिर नयाँ संविधान निर्माणपछि पूर्ण कार्यान्वयनको प्रक्रियामा जाने गर्दा सङ्घीय सरकार र प्रदेश सरकार सञ्चालनका लागि राजनीतिक दलहरूमा देखिएको असमझदारीले राजनीतिक सङ्कट मात्र होइन, अस्थिरता पैदा हुनुको साथै कतिपय महत्त्वपूर्ण कानुन निर्माण गर्न ढिलाइ भएको छ। यसले स्थानीय सरकार सञ्चालनलाई पनि विभिन्न सन्दर्भहरूमा अन्योलताहरू सिर्जना गरिदिएको छ। हामीलाई आशा छ मुलुकमा छिट्टै राजनीतिक दलहरूको बीचमा राजनीतिक सङ्कीर्णताको अन्त्य भई राष्ट्रिय एकता कायम हुनेछ र देशले आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सभाका अध्यक्ष एवं सदस्यज्यूहरू, आज हामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम निर्माण तथा कार्यान्वयनको चरणमा जुटिरहेका छौँ। त्यसैले आजलाई मात्र होइन, भोलिको दिगो विकासको लक्ष्यलाई आधार बनाएर यस सभामा नीति तथा कार्यक्रम र योजनाको छलफल हुनुको साथै आर्थिक वर्षको मूल्याङ्कन, आगामी वर्षको अनुमानित आय, प्रस्तावित खर्चको ढाँचा निर्माणले यस गाउँपालिकाको कृषि, वन, खनिज उद्यमशीलताको लागि सफल पूर्वाधार, समृद्ध र समन्वयित तारखोला विकासको मूल आधार भन्ने दीर्घकालीन सोचलाई पुष्टाइ गर्न आधार तयार हुनेछ। यहाँको प्राकृतिक स्रोत तथा सम्पदाको व्यवस्थित उपयोग, मानवीय जनशक्तिको समुचित परिचालन र विद्यमान अवस्थामा समय अनुकूल प्रविधिको विकासले मात्र यहाँका बासिन्दाहरूको भौतिक विकासमा मात्र नभई आर्थिक तथा सामाजिक जीवन स्तरमा सुधार हुने विश्वास लिएको छु। तसर्थ बजेट निर्माण भनेको सरकारी आय र व्ययको विनियोजनको रूपमा मात्र नभई बजेट निर्माणमा सम्बन्धित स्थापित सिद्धान्तहरू, नीति र कानुनको परिधिभित्र रही पारदर्शी, जवाबदेही ढङ्गले योजना र कार्यक्रम सुस्पष्ट कार्यान्वयन हुने, अपेक्षित प्रतिफल दिने, समसामयिक र दिगो विकासको समन्वयिक र दिगो विकासको लक्ष्यलाई सफल बनाउन रणनीति अवलम्बन गर्न आवश्यक ठानेको छु। सङ्घ र प्रदेश सरकारबाट आउने सशक्त, समपूरक र विशेष अनुदानका योजना र प्रदेश र स्थानीय तहको सरकारले लिएका उद्देश्यहरूलाई पुरा गर्नको लागि आधार तयार गर्ने साथै अनुगमन, मूल्याङ्कन, पारदर्शिता, जवाबदेहिता जस्ता सुशासनका पक्षहरूलाई समय अनुकूल अझ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउने दृढता व्यक्त गर्दछु। सभाका सभाध्यक्षज्यू, ताराखोला गाउँपालिका प्रदेश राजधानी पोखरादेखि करिब 136 किलोमिटर, जिल्ला सदरमुकामदेखि 45 किलोमिटर दूरीमा अवस्थित रहेको छ। समुद्री सतहदेखि करिब 1333 मिटरदेखि 3533 मिटरसम्म यसको उचाइ रहेको छ। यसको क्षेत्रफल 129.52 वर्ग किलोमिटर रहेको छ भने गाउँपालिकाको कुल जनसङ्ख्या पालिकाको घरधुरी सर्वेक्षण अनुसार 14,359 रहेको छ। यहाँका बासिन्दा वैदेशिक रोजगारका लागि विभिन्न देशहरूमा रहे तापनि आम्दानीको मुख्य स्रोत कृषि नै रहेको छ। गाउँपालिकामा कृषिजन्य खाद्यबाली, बाली, मकै, कोदो, जौ, गहुँ, फापर, धान आदि छन् भने आलु, मुला, लसुन, प्याज, सेराउ, भटमास, भाँगो, अलैँची, इली जस्ता नगदे बालीहरू पनि व्यावसायिक रूपमा उत्पादन कार्यको सुरुवात भएको छ। यस गाउँपालिकाको मुख्य नगदे बाली
उत्पादनको स्थितिलाई हेर्दा आलु 712 मेट्रिक टन, अलैँची 3 मेट्रिक टन, भागो 146 मेट्रिक टन, किरी 2.5 मेट्रिक टन, ओखर 170 केजी उत्पादन भएको छ भने बाख्रा फर्म 13वटा, भेडा फर्म 4वटा, गङ्गुर फर्म 5वटा, भैँसी फर्म 6वटा, कुखुरा फर्म 7वटा, तरकारी टनेल 81वटा रहेका छन् भने एउटा कृषि उपज सङ्कलन केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै गरी स्थानीय उद्योगको रूपमा सेलेक्ट ढुङ्गा प्रशोधन उद्योगहरू सञ्चालनमा रहेका छन्। खानीजन्य वस्तु तामाको अन्वेषणको लागि खानी तथा भूवर्ग विभागबाट पत्र प्राप्त भएको छ। माथि उल्लेखित कृषि तथा पशुजन्य वस्तुको व्यावसायिकता तथा खनिजन्य विभिन्न उद्योगहरू सञ्चालनमा ल्याउन सके रोजगारीका अवसरहरू प्राप्त भई आर्थिक क्रियाकलापमा समेत वृद्धि हुने र समृद्ध तारखोला निर्माणमा टेवा पुग्ने प्रचुर सम्भावना रहेको छ। यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट बन्न नसकेका कानुनहरू तदारुका अनुसार सङ्घीयताको भावना र मर्म अनुसार सुस्पष्ट ढङ्गले बनाउन सक्नुपर्दछ। यस गाउँपालिकाभित्र सयपत्री हाइड्रोपावर 2.5 मेगावाट, ताराखोला सामुदायिक साना जलविद्युत परियोजना 384 किलोवाट सञ्चालनमा छन् भने ताराखोला जलविद्युत डोगारी 2.2 मेगावाट निर्माणाधीन अवस्थामा रहेको छ। यसबाट भविष्यमा गाउँपालिकाको आन्तरिक राजस्वमा उल्लेख्य मात्रामा वृद्धि हुने अपेक्षा गरिएको छ। गाउँपालिकाका विभिन्न क्षेत्रहरू घुस्मेली, तारागाउँ, ढोगादी, परिमिला, भागखानडाँडा, औद्योगिक ग्राम वरपर ससाना बजार, होटल र रेस्टुरेन्ट सञ्चालनमा आउने र विकास हुँदै जाने छन् भने गाईघाट झरनामा निजी क्षेत्रको लगानीमा पालिकाकै पहिचानको रूपमा सुविधा सम्पन्न रिसोर्ट निर्माणको प्रक्रिया अगाडि बढेको छ। यहाँ दुधेले, तिनचुइले, थानी, घुम्ते, कालीले, गाईघाट झरना, सहित पार्क जस्ता प्राकृतिक पर्यटक स्थलहरू रहेका छन्। मुस्पोल्ने पर्व, भडौरे मेला, असारे मेला, हरिबोधन एकादशी, तमु लोसार, माघे सङ्क्रान्ति, दसैँ, तिहार, तीज, पुत्र बधाई, वैकुण्ठ चतुर्दशी मेला आदि यहाँका मौलिक पर्व र संस्कृतिहरू हुन्। नौमती बाजा, सालैजो यानीमया, चुट्के भाका, सोरथी, मारुनी यहाँहरूको मौलिक सांस्कृतिक बाजा गीतहरू तथा नृत्यहरू हुन्। यिनीहरूको प्रचार प्रसार सँगसँगै भौतिक पूर्वाधार निर्माण सहित निश्चित गन्तव्यको पहिचानको प्राप्त सम्भावना रहेको छ। यस गाउँपालिका तारखोला गाउँपालिकाको सर्वाङ्गीण विकासको सम्भावना हुँदाहुँदै भौगोलिक अवस्थितिका कारण पूर्वाधार विकास, विस्तार, पक्की पुल, पुलेसा, कलभर्टको व्यवस्थापन गर्न लगानी महँगो पर्नु, सार्वजनिक क्षेत्रमा गरिएको लगानी बसाइसराईको कारण समुचित उपयोग हुन नसक्नु, उत्पादनशील र दक्ष जनशक्ति बाहिरिनु, हरेक युवाहरूलाई समय अनुकूल सिप, प्रविधि र पुँजी उपलब्ध गराई उद्यमशील बनाउन नसक्नु, ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभवलाई समाजले ग्रहण गर्न नसक्नु, विद्यालयमा शिक्षक दरबन्दीको अभाव हुनु, विषयगत शिक्षकको अभाव हुनु, विद्यालयको व्यवस्थापन समिति कमजोर हुनु, आवासीय विद्यालयको व्यवस्थापन नहुनु, कमजोर अनुगमन पद्धति हुनु, स्वास्थ्य प्रयोगशाला, चिकित्सक सेवा, स्वास्थ्य औजारको अभाव हुनु, फोहोर मैला व्यवस्थापनमा उचित ढङ्गको कार्ययोजना बन्न नसक्नु, प्रविधि मैत्री पुस्तकालय र वाचनालयको अभाव हुनु, जोखिमयुक्त बस्तीहरू स्थानान्तरण गरी एकीकृत बस्ती निर्माणको अवधारणामा सम्बन्धित ज्ञान र पुँजीको कमी हुनु, गाउँपालिकाको भित्र उपलब्ध प्राकृतिक स्रोत साधनहरूको पहिचान, संरक्षण र व्यवस्थित सदुपयोग हुन नसक्नु, समाजमा अझै विभेद, लैङ्गिक हिंसा, रूढिवादी चिन्तन, आर्थिक पौछौतेपन हुनु, कर्मचारीहरूमा सुशासन सम्बन्धी समय अनुकूल तालिम र प्रशिक्षणको अवसर प्राप्त नहुनु, राजस्व सङ्कलन र परिचालन क्षमतामा वृद्धि नहुनु, प्राप्त स्रोतको अभाव हुनु जस्ता माथि उल्लेखित विद्यमान समस्या र चुनौतीहरू बावजुद पनि तारखोला गाउँपालिका सङ्घ, प्रदेश र स्थानीय तहको सरकारले गरिरहेका आधुनिक विकास योजना अनुसार सीमित स्रोत साधनको बीचबाट 4 वर्षको अवधिमा
आफ्ना लक्ष्यहरूलाई पन्छाउने र आधारहरू निर्माण गर्ने प्रयास गरिरहेको छ। सभाका सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष व्यय बमोजिम लक्ष्य तथा उद्देश्यहरू राखिएको थियो। आयोजना तथा कार्यक्रमहरूबाट छिटो प्रतिफल दिने, रोजगारी सिर्जना हुने, गरिबी निवारणमा टेवा पुर्याउने, बहुवर्षीय आयोजना, समपूरक आयोजनालाई प्राथमिकता दिने, कोभिड-19 को महामारी र नियन्त्रणलाई प्राथमिकता दिने, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन गर्ने, फलफुलका बिरुवाहरू रोपण कार्यक्रम गर्ने, बाख्रा पालनको उत्पादन बढाउन पकेट विकास कार्यक्रम सञ्चालन गर्ने, एक वडा एक नमुना कृषि तथा व्यावसायिक फर्म स्थापना गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, लघु उद्यम विकासमा जोड दिने, सिलेट ढुङ्गा तथा अन्य खानीजन्य उद्योगको प्रवर्धन गर्ने, पर्यटन प्रवर्धनमा जोड दिने, गाउँपालिकाका मुख्य सदस्यहरूलाई स्तरोन्नति तथा कालोपत्री गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी योजना अगाडि बढाउने, प्रशासनिक भवन तथा अन्य भवन निर्माण गर्न सङ्घ तथा प्रदेश सरकारसँग साझेदारी गर्ने, शिक्षक अभाव हुन नदिन विशेष पहल गर्ने, छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, युवाहरूलाई खेल प्रशिक्षण सञ्चालन तथा खेल मैदान निर्माण र खानेपानी सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, संस्कृति प्रवर्धनमा जोड दिने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कार्यक्रमहरू समयानुकूल सञ्चालन गर्ने, स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्ति उपकरणको व्यवस्थापन गर्ने तथा बर्थिङ सेन्टरको व्यवस्थापनमा जोड दिने, वन वातावरण तथा विपद व्यवस्थापन जलाधार संरक्षण कार्यक्रम सञ्चालन गर्ने, सुशासन तथा संस्थागत विकास पारदर्शिता जवाबदितामा जोड दिने, परम्परागत संस्कार र संस्कृतिको संरक्षण तथा छुवाछुत लगायत भेदभावहरूको अन्त्य गर्ने। सभाका सभाध्यक्षज्यू, माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयनबाट हालसम्म निम्न बमोजिम प्रगति हासिल गरेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। बहुद्देश्य सवाल र वडा नम्बर 4 को प्रशासनिक भवन सम्पन्न भई प्रयोगमा ल्याइएको छ। गाउँपालिकाको प्रशासनिक भवन र सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय अन्तिम चरणमा निर्माण कार्य भइरहेको छ। औद्योगिक ग्राम निर्माणका लागि दोस्रो चरणको ठेक्का सम्झौता भई काम अगाडि बढेको छ। हटिया हरिचौर तारा सडक बहुवर्षीय ठेक्का मार्फत कालोपत्री कार्य भइरहेको छ। बाँकी 10 किलोमिटर सडकको डिपिआर सम्पन्न भएको छ। माछघर खरिखोला अर्गल तारागाउँ सडक कालोपत्री कार्य जारी रहेको छ। रिजलचोक अमरभूमि अर्गल तारा सडक सहित मार्ग कालोपत्री गर्नका लागि सङ्घ र प्रदेश सरकारसँग विशेष पहल भइरहेको छ। घुसमेली घाट मोटरेबल पुल निर्माणको कार्यको लागि ठेक्का प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। सङ्घ प्रदेश र स्थानीय सरकारको साझेदारीमा घुसमेलीदेखि सवाल भाटखानी डाँडादेखि वडा नम्बर 1 कार्यालय सडक स्तर उन्नति साथै साँगोट सिप सडक सिन्धाली चौकदेखि हिले सिप सडकको स्तर उन्नति कार्य अन्तिम चरणमा पुगेको छ। दोगादी घाटमा मोटरवेल निर्माणको लागि सडक विभागसँग समन्वय भइरहेको छ। क्षेत्रखोरा घाट मोटरवेलको निर्माण प्रक्रिया अगाडि बढेको छ। प्रदेश सरकारबाट कर्मागत खानेपानी आयोजनाहरू निर्माण कार्यहरू भइरहेको छ। 5 शैय्याको ताराखोला अस्पताल निर्माण कार्यका लागि ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ। एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ भने डाक्टर नर्स लगायतको जनशक्ति व्यवस्थापन अस्थायी कोरोना अस्पतालमा सञ्चालनमा भएको छ। प्रत्येक स्वास्थ्य चौकीमा जनशक्ति सहित ल्याब स्थापना गरिएको छ। बर्थिङ सेन्टरहरूमा बेबी वार्मर जन्डान गरिएको छ। गर्भवती महिला दिदीबहिनीहरूको लागि अन्डा वितरण कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशु व्यावसायिक र आधुनिकीकरण गर्नको लागि टिभी पकेट क्षेत्र, बाख्रा पकेट क्षेत्र, मकै पकेट क्षेत्र निर्धारण गरी कार्यक्रम सञ्चालन गरिएको छ। प्रत्येक वडामा एकवटा नमुना कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा बाख्रा फार्म, वडा नम्बर 4 मा ट्राउट माछा पालनको पूर्वाधार निर्माण कार्य तथा कृषकको 50% लागतमा 7300 ओखरका बिरुवाहरू रोपण कार्य सम्पन्न भएको छ।
लेखा प्रणालीलाई सूत्रमा राजस्व सङ्कलनलाई अनलाइन मार्फत घटना दर्ता कार्यालय अनलाइन मार्फत सामाजिक सुरक्षालाई बैंकिङ प्रणालीमा आबद्ध गरिएको छ। बाधी पीडित आगजनी तथा चट्याङबाट मृत्यु हुनेको परिवारलाई आर्थिक सहायता प्रदान गरिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत खरको थानालाई विस्थापित गर्नका लागि राहत वितरण गरिएको छ। खेलकुद प्रशिक्षकको व्यवस्था गरी वडा नम्बर 1 को जनपेरेन माविमा खेल प्रशिक्षण सञ्चालन गरिएको छ। उच्च शिक्षा तथा प्राविधिक शिक्षा अध्ययन गर्ने 8 जना जेनर छात्र तथा छात्राका लागि शैक्षिक छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म पालिकामा 19वटा ऐन, 6वटा नियमावली, 12वटा कार्यविधि निर्माण गरी कार्यान्वयन गरिएको छ। पालिका स्तरीय खेल मैदान स्थापनाको लागि दोस्रो चरणको काम भइरहेको छ। चालू आर्थिक वर्षको कुल बजेट रु 33 करोड 15,40,000 मध्ये हालसम्म कुल 19 करोड 60 लाख खर्च भएको छ। चालू आर्थिक वर्षमा रु 34,60,000 राजस्व सङ्कलन गर्ने अनुमान गरिएकोमा कोभिड-19 को प्रभावको कारण हालसम्म 23,48,938 रुपियाँ राजस्व सङ्कलन भएको छ। अब म आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा तपसिल बमोजिमको आधार लिएको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, प्रदेश र स्थानीय सरकारले जारी गरेका नीति नियम तथा कानुन र विभिन्न मापदण्डहरू, सङ्घ, प्रदेश र गाउँपालिकाको आवधिक विकास योजना, दिगो विकासका लक्ष्यहरू, विकासका अन्तर सम्बन्धित विषयहरू, गाउँपालिकामा निर्माण भएका विभिन्न ऐन, नियमावली तथा कार्यविधिहरू, गाउँपालिकाको मध्यकालीन खर्च संरचना, गाउँपालिकामा उपलब्ध स्रोत र साधनहरू, अन्तर र स्थानीय तह सहकारी सम्बन्धका लागि बनेका साझा सरोकारका विषयहरू, नेपाल सरकारद्वारा अन्तर्राष्ट्रिय जगतमा गरिएका प्रतिबद्धताहरू, सोच, कृषि, वन, खनिज र पर्यटन उद्यमशीलताका लागि सबल पूर्वाधार, समृद्ध समन्वय कारखाना गाउँपालिकाको विकासको मूल आधार, दीर्घकालीन सोच रहेको छ। उद्देश्य कृषि, पर्यटन र पूर्वाधारको क्षेत्रमा लगानी वृद्धि गरी रोजगारी सृजना गर्दै गरिबी निवारणमा टेवा पुर्याउने, उठानशील पूर्वाधार निर्माण गरी दैनिक जनजीवनलाई सहज बनाउने, बहुवर्षीय र समपूरक आयोजनालाई निरन्तर दिने, सामाजिक, आर्थिक, लैङ्गिक रूपमा पछाडि परेको वर्ग समुदायका लागि लक्षित वर्गका कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 को महामारी रोकथाम नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्ने, अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाई गुणस्तरीय शिक्षा प्रदान गर्न, कोभिड-19 मुक्त वातावरणमा पठन पाठनको व्यवस्था गर्दै शैक्षिक गुणस्तर र शैक्षिक जनशक्तिको प्रवर्धन गर्ने, स्वच्छ पिउने पानी सरसफाइमा आवश्यक कार्यक्रम सञ्चालन गर्ने, लघु उद्यमशीलताको विकास गर्ने, घरेलु तथा साना उद्योग स्थापनालाई प्रभावकारी बनाउने, समाजमा रहेका असमानता, अन्धविश्वास, कुसंस्कार, कुरीति अन्त्यका लागि न्याय, समानता र मेलमिलापका योजनाहरू बनाइने, सशक्त अनुदानका कार्यक्रम मार्फत कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, रोजगार क्षेत्रको विकासमा टेवा पुर्याउने, कृषि तथा पशुपालन आर्थिक विकास, कृषि, साना व्यावसायिक पकेट क्षेत्र तथा पशु पंक्षी उत्पादन केन्द्र, पकेट आलु उत्पादन केन्द्र कार्यक्रम सञ्चालन गरिनेछ। मासु तथा दुग्ध मिश्रण कार्यक्रम अन्तर्गत पाडा, बाखा, बङ्गुर तथा कुखुरा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 50% अनुदानमा फलफुल रोपण कार्यक्रम अन्तर्गत ओखर, किवी, एभोकाडो, आलमन्ड जस्ता दार्चुला गाउँपालिकाको माटो सुहाउँदो खालका फलफुल बिरुवा रोपण कार्यक्रम सञ्चालन गरिनेछ। लोकल कुखुरा पालन तथा बङ्गुर पालनलाई प्रवर्धन गरिनेछ। बहुउद्देश्य सहकारी संस्था मार्फत कोल्ड स्टोर निर्माण गरी स्थानीय उत्पादनको बजारीकरण गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ।
युवालाई कृषि पशुपालनतर्फ आकर्षित गर्न व्यावसायिक कृषि पशु विकास कार्यक्रममा आवश्यक अनुदानको व्यवस्था गरिनेछ। पशुपक्षी तथा कृषि सम्बन्धी तथ्याङ्कलाई आवधिक गरिनेछ। व्यावसायिक फलफुल खेती प्रबन्धन गर्न अनुदानमा छिटो उत्पादन हुने फलफुलका बिरुवाहरू रोपनलाई निरन्तरता दिइनेछ। कृषि उपज सङ्कलन तथा भण्डारण र बजारीकरणको लागि पूर्वाधार निर्माण गरिनेछ। गाउँपालिकामा आफ्नै उत्पादनसँग आबद्ध भई प्रयोगमा नआएको खेतीयोग्य जग्गा भाडामा लिई स्थानीय बाली आलु फापर कोदो जौ मकै उत्पादन गर्नेछ। निश्चित क्षेत्रमा बाली उत्पादन गर्ने तारखोला जैविक बगैँचा युवालाई रोजगारी उत्पादन थरी नामक कार्यक्रम सञ्चालन गरी पकेट क्षेत्रको कार्यक्रमलाई प्रयोग गरी युवालाई नियमित रोजगारीको साथै गाउँपालिकाले आन्तरिक आयमा वृद्धि गर्नेछ। सहकारी तथा वित्तीय क्षेत्र उत्पादनमूलक तथा कृषि पशुपक्षी र रोजगारी वृद्धि गर्ने सहकारीलाई प्रति उत्पादन तथा बजारीकरणको आधारमा अनुदानको व्यवस्था गरिनेछ। सहकारी सञ्चालनलाई सफ्टवेयर प्रणाली मार्फत वित्तीय कारोबार गरी क्षमता अभिवृद्धि गरिनेछ। सहकारी संस्थालाई उत्पादन प्रशोधन र भण्डारण र बजारीकरण कार्यक्रम सञ्चालनमा शरीक बनाइनेछ। सहकारीलाई लेखा प्रणाली तथा व्यवस्थापन सम्बन्धी तालिम दिई क्षमता अभिवृद्धि गरिनेछ। सहकारी अनुगमनलाई प्रभावकारी बनाइनेछ। सञ्चालनमा नरहेका सहकारीलाई बन्द गर्न प्रोत्साहन गरिनेछ। साथै सहकारीलाई व्यवस्थित गर्न सहकारीका सदस्यहरूलाई तालिमको व्यवस्था गरिनेछ। अव्यवस्थित सहकारीलाई मज तथा बन्द गरी व्यवस्थित गरिनेछ। उद्योग तथा वाणिज्य सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा सार्वजनिक स्थलहरू तथा सामाजिक क्षेत्रहरूमा रहेका सिलेट ढुङ्गा उत्खननका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी अध्ययन गरिनेछ। उद्यमीहरूको स्तरोन्नति गर्नका लागि सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। औद्योगिक ग्रामभित्र कुनै पनि किसिमका उद्योग सञ्चालन गर्न व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकामा अति विपन्न घर परिवार पहिचान गरी दर्ता गर्ने, त्यसको परिवारको कुनै सदस्यले घरेलु तथा साना उद्योग स्थापना गर्न चाहेमा त्यस्तो उद्योगीलाई उपकरण तथा पूर्वाधारमा गाउँपालिकाले अनुदान तथा तालिम प्रदान गर्नेछ। गरिब सङ्घ उद्योग कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट उद्यमीहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। पर्यटन गाईघाट झरना दुडेले तिनचोले कालीले शहीद पार्क लगायतका क्षेत्रहरूमा पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। भुसपुर्णे पर्व, असारे पर्व, सिस्नो खोज्ने, भडौरे मेला, वैकुण्ठ चतुर्दशी मेला, हरिगोधन एकादशी, तमु लोसार, पञ्चेबाजा, परम्परागत भजन तथा आमोस समूहको कला संस्कृतिको संरक्षण गरी उक्त मेलाहरूलाई पर्यटन प्रबन्धनसँग आबद्ध गर्न प्रचार प्रसार गरी एक पर्यटन गन्तव्यको विकास गर्नको लागि प्रदेश र स्थानीय सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा पर्यटकीय पूर्वाधार कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा एक नमुना पर्यटन पूर्वाधार निर्माण गरिनेछ। दुधेलेकमा पदमार्ग तथा हिले सिपमा फुलको बगैँचा निर्माण कार्यको थालनी गरिनेछ। होमस्टे सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पुरानो संस्कृतिको संरक्षण तथा नयाँ पुस्तामा हस्तान्तरण गर्न आवश्यक तालिमको व्यवस्था गरिनेछ भने अन्धविश्वास, कुरीति, भेदभाव जस्ता प्रथाहरूलाई निरुत्साहित गर्दै हटाउँदै लगिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पटवार निर्माण कार्यलाई प्राथमिकता गरिनेछ। ग्रामीण प्राकृतिक पूर्वाधार क्षेत्र विकास कार्यक्रम अन्तर्गत परिमेलालाई नमुना पर्यटकीय बस्तीको रूपमा विकास गरिनेछ। निर्माणाधीन सङ्ग्रहालयदेखि अर्गल हुँदै शहीद पार्कसम्म पदमार्गको कार्य थालनी गरिनेछ। झरना पूर्वाधार गर्नुका साथै प्रचार प्रसार गरी झरनालाई पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। अब पूर्वाधार विकास सडक तथा पुल प्रदेश सरकारको रणनीति सडकको रूपमा रहेको हतियारचोर दुश्मनी तारा सडक कालोपत्री गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। त्रिशुली घुम्ती मास्करको अर्को टाढामा 10 किलोमिटर कालोपत्री हुनेछ र बाँकी
सडकको ट्र्याक खोल्न प्रदेश सरकारलाई अनुरोध गरिनेछ। त्रिशुली रिगल्चोक अमरभूमि तारानेत्री सडक सहित मार्ग गाउँपालिकादेखि मुख्य राजमार्गसँग जोडिने मुख्य सडकको रूपमा कालोपत्री गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। दोक्ता बराखवा सडकको ट्र्याक खोल्ने कार्य आगामी वर्षमा पुरा गरिनेछ। वडा भित्रका साइड मार्गहरूको नालीसहित स्तरोन्नति गरी बालै महिना सवारी साधन चल्न सक्ने व्यवस्था मिलाइनेछ। सडक गुरु योजना बनाई मुख्य सडकलाई कालोपत्री गरी आगामी 5 वर्षभित्रमा उज्यालो र हरियाली सडकको रूपमा विकास गरिनेछ। अन्तरपालिका र सडक जिल्ला जोड्ने सडकलाई प्राथमिकता गरिनेछ भने नयाँ ट्र्याक आवश्यकता पहिचान गरेर मात्रै खोलिनेछ। एकीकृत गाउँपालिका पूर्वाधार विकास कार्यक्रमको सम्भाव्यता अध्ययन गरिनेछ। भवन तथा शहरी विकास अति विपन्न परिवारको पहिचान गरी घरविहीन परिवारका लागि गाउँपालिकाले नि आवास निर्माणको कार्यक्रम सञ्चालन गर्नेछ। बाढी तथा पहिरोबाट क्षति भएका घरहरूको पहिचान गरी राहत र सुरक्षित आवासको व्यवस्था मिलाइनेछ। पालिकाभित्र रहेका सुकुम्बासी परिवारको पहिचान गरी सुकुम्बासी समस्या समाधान गरिनेछ र अव्यवस्थित बसोबासलाई व्यवस्थित गरिनेछ। जोखिममा रहेका बस्तीहरूको पहिचान गरी स्थानान्तरण तथा पुनर्वासको योजना सञ्चालन गरिनेछ। विपदका कारण विस्थापित परिवारको बसोबास र आय आर्जनको व्यवस्था गरिनेछ। टोल सुधार समिति मार्फत समुदायमा छलफल तथा सुझाव सम्पन्न गरी नक्सा पास गरी घर बनाउने कार्यको थालनी गरिनेछ। सांस्कृतिक सङ्ग्रहालय भवन निर्माणको कार्य आगामी वर्षमा सम्पन्न हुनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य आगामी वर्षमा सम्पन्न गरिनेछ। निर्माण हुन बाँकी वडा नम्बर 1, 2, 3 वडाका प्रशासनिक भवन तथा सभाहरूको निर्माण कार्यलाई क्रमशः थालनी गरिनेछ। धुर्कोट गाउँपालिका, गुल्मी र तारखोला गाउँपालिका तथा अन्य गाउँपालिका नगरपालिकाहरूको बीचको साझेदारीमा अनुभव आदान प्रदान तथा अन्तरपालिका स्तरीय विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। उज्यालो गाउँपालिका घोषणा कार्यक्रमको आवश्यक तयारी गरिनेछ। जलविद्युत उत्पादन गर्न निजी क्षेत्र तथा समुदायलाई प्रोत्साहन गरिनेछ, जसमा तारखोला गाउँपालिकाका आम नागरिकको लागि सेयर लगानी गर्ने वातावरण निर्माण गरिनेछ र अति विपन्न परिवारका लागि निश्चित प्रतिशत सेयर रकम गाउँपालिकाबाट व्यवस्था गरिनेछ। गाउँपालिकाका विभिन्न विद्युत खपत बढाउन गाउँपालिकामा क्षेत्रमा उत्पादित विद्युत खपत बढाउनको लागि औद्योगिक संरचनाहरूको निर्माण कार्य थालिनेछ तथा आवश्यक विद्युतीय उपकरणहरूको व्यवस्था गरिनेछ। सिंचाई व्यावसायिक कृषि प्रबन्धनको लागि सिंचाइका आधुनिक प्रविधिहरूको प्रयोग र प्रदान गरिनेछ। सिंचाइ नपुगेका कृषि उत्पादन क्षेत्रमा साना सिंचाइहरूको माध्यमबाट सिंचाइ सुविधा पुर्याई उत्पादनमा वृद्धि गरिनेछ। सामाजिक विकास शिक्षा गाउँपालिका स्तरीय शैक्षिक योजना निर्माण तथा स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिनेछ। विद्यालयमा आवश्यकता अनुसार दरबन्दीको व्यवस्थापन नहुँदासम्मको लागि आवश्यक कार्यविधि निर्माण गरी सिकाइ अनुदानको रूपमा न्यूनतम योग्यता पुगेका शिक्षकहरूको यथाशीघ्र व्यवस्था गरिनेछ। विद्यालयहरूको संस्थागत क्षमता अभिवृद्धिका लागि व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूको बिचमा वर्षमा 2 पटक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। द्वन्द्वरहित बालबालिकाहरूलाई उच्च शिक्षा तथा प्राविधिक शिक्षा अध्ययन गर्नको लागि शैक्षिक छात्रवृत्तिको व्यवस्था गरिनेछ। विद्यालय विद्यार्थी र शिक्षकहरूको तथ्याङ्क आवधिक गरिनेछ। विद्यार्थीहरूको शिक्षागत उपलब्धिलाई निरन्तर मूल्याङ्कन पृष्ठपोषणद्वारा गुणस्तरीय बनाउन आवश्यक शिक्षक तालिमको व्यवस्था गरिनेछ। अभिभावकविहीन तथा विपन्न बालबालिकाको पहिचान गरी प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी अध्ययन गर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरीय शिक्षाको सुनिश्चितताको लागि उच्च शिक्षा अध्ययन गरी बसेका तथा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई स्वयंसेवक जनशक्तिको रूपमा परिचालन गरिनेछ।
त्यस्ता स्वयंसेवक जनशक्तिलाई पालिकाबाट सम्मान तथा विभिन्न रोजगारीका अवसरहरूलाई प्राथमिकता दिइनेछ। शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न गुणस्तरीय शिक्षण सिकाइहरूलाई प्रबन्धन गर्न सुपर्यवेक्षण निरीक्षण अनुगमन तथा प्रणालीलाई मूल्याङ्कन प्रणालीलाई व्यवस्थित बनाउन संयन्त्र निर्माण गरिनेछ। गाउँपालिकामा बहुप्राविधिक शिक्षालाई स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। कोभिड-19 को प्रभावबाट प्रथम पाठनमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न दूर शिक्षा, भर्चुअल कक्षा, रेडियो शिक्षा जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत शिक्षकहरूलाई आवश्यकताअनुसार पालिकाभित्र अन्तरपालिका विद्यालयहरूमा सरुवाको व्यवस्था गरिनेछ। स्वास्थ्य सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। निःशुल्क स्वास्थ्य सेवा, औषधि वितरण र एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइनेछ। नसर्ने रोगहरूलाई न्यूनीकरण गर्नका लागि प्रत्येक नागरिकलाई हस्पिटल कार्ड उपलब्ध गराई वर्षको 2 पटक ल्याब परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 65 वर्षभन्दा माथिका नागरिकहरूलाई निःशुल्क स्वास्थ्य जाँच तथा परीक्षण सुविधा उपलब्ध गराइनेछ। अर्गल स्वास्थ्य चौकीको भवन निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। प्रत्येक स्वास्थ्य चौकीको कार्यक्षेत्रभित्र स्वास्थ्य कर्मी मार्फत घर दैलो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवारहरूको स्वास्थ्य बिमा गाउँपालिकाले गर्ने व्यवस्था मिलाइनेछ। हाल सञ्चालनमा रहेको 5 शय्याको अस्पतालमा तोकिएका मापदण्ड अनुसारको जनशक्ति र स्वास्थ्य उपकरणहरूको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवा मापदण्ड अनुसार वैज्ञानिक सेन्टरहरूका लागि अपूर्व पूर्वाधारहरूको निर्माण र उपकरण प्रदान गरी सेवामा खटिने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेवकहरूको 10 वर्ष जीवन बिमा कार्यक्रम सञ्चालन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरूको अर्धवार्षिक र वार्षिक समीक्षा गर्ने व्यवस्था गरिनेछ। कोभिड-19 को रोकथाम उपचार नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी कर्मचारीहरूको सुरक्षा र नेपाल सरकारले तोके बमोजिम जोखिम भत्ता उपलब्ध गराइनेछ। प्रत्येक स्वास्थ्य चौकीबाट कम्तीमा हप्ताको 1 दिन प्रत्येक विद्यालयहरूमा स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। खाद्य सुरक्षा सम्बन्धी 34 बैठक बस्ने व्यवस्था मिलाइनेछ। कुपोषित बालबालिकाहरूको पहिचान गरी पौष्टिक आहारको व्यवस्था गरिनेछ। 16,000 दिनका आमा तथा बच्चाहरूलाई उपयुक्त पोषणको लागि दैनिक ओखर र अन्डा वितरणको व्यवस्था गरिनेछ। कोरोना राहत कोष स्थापना गरी कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारलाई प्रभावकारी बनाइनेछ। साथै रोकथाम नियन्त्रण र उपचारको क्रममा मृत्यु हुने स्वास्थ्यकर्मी कर्मचारी र अन्य सर्वसाधारण मृतकहरूको परिवारलाई राहतको व्यवस्था गरिनेछ। प्रत्येक स्वास्थ्य चौकीबाट चिकित्सकको सिफारिसमा आवश्यक औषधि न्यूनतम शुल्कमा उपलब्ध गराइनेछ। आरोग्य केन्द्र मार्फत पालिका क्षेत्रमा स्थानीय जडीबुटीको पहिचान, उपयोग, संरक्षण र खेती गर्ने साथै योग ध्यान शिविर मार्फत स्वस्थ जीवनशैली प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा खेलकुद गाउँपालिका स्तरीय खेल मैदान निर्माणलाई निरन्तरता दिई सुविधा सम्पन्न खेल मैदान निर्माण गरिनेछ। युवाहरूको शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि खेलकुद तालिमको व्यवस्था गरिनेछ। युवाहरूका लागि सिप प्रविधि र पुँजी उपलब्ध गराई स्वरोजगार तथा उद्यमशीलतामा संलग्न गराइनेछ। राष्ट्रपति रनिङशील खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। कामको लागि युवा कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई सिप विकास तालिम, पत्रकारिता तालिम, कृषि पशुपालन तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाका भित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्र छात्राहरूको योग्यता र क्षमताको मूल्याङ्कन गरी उत्कृष्ट छात्रलाई पुरस्कारको व्यवस्था गरिनेछ। शहीद स्मृति पत्रकारिता पुरस्कार स्थापना गरी गाउँपालिका क्षेत्रमा खोजमूलक पत्रकारिता गर्ने पत्रकारहरूलाई पुरस्कृत गरिनेछ। युवाहरूलाई सामाजिक कार्यमा लाग्न प्रोत्साहन गरी सभ्य समाज निर्माण गर्नमा जोड दिनेछ। एक वडामा एउटा कवर हल निर्माण गर्ने कार्य क्रमिक रूपमा अगाडि बढाइनेछ।
खेलकुद प्रशिक्षणको लागि खेल प्रशिक्षकको व्यवस्था गरिनेछ। द्वन्द्वविधि गरिब तथा जेन्डर बालबालिकाहरूलाई उच्च तथा प्राविधिक शिक्षा पढ्नका लागि शैक्षिक छात्रवृत्तिको व्यवस्था गरी रोजगारीका लागि अभिप्रेरित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा युवाहरूको सहभागितालाई विशेष जोड दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध युवाहरूको 100 दिन रोजगारी मार्फत निजहरूको ज्यालाबाट रु 3000 र गाउँपालिकाबाट 100% थप गरी सहकारी संस्थाहरूमा बचत गरिदिने र युवाहरूमा बचत गर्ने बानीको विकास गरिनेछ। लैङ्गिक समानता, सामाजिक समावेशीकरण, लक्षित वर्ग, महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान, क्षमता विकास, पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। परिचय पत्र वितरण गर्न सहज र सरल बनाइनेछ। बालमैत्री स्थानीय शासन सञ्चालनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूमा भएको सामान हस्तान्तरण गर्नका लागि अन्तर्क्रिया तथा छलफल कार्यक्रम र तालिम सञ्चालन गरिनेछ। जातीय भेदभाव, छुवाछुत लगायतका विभिन्न रूढिवादी अन्धविश्वास कुरीतिहरूलाई न्यूनीकरण गर्न विशेष अभियान सञ्चालन गरिनेछ। बाल विवाह न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 18 वर्ष मुनिका बालबालिकाहरूलाई सुर्तीजन्य तथा लागु औषधिजन्य पदार्थहरूको किनबेचमा रोक लगाइनेछ। सकारात्मक सोचको विकास सम्बन्धी प्रशिक्षण र तालिमको व्यवस्था गरिनेछ। द्वन्द्वपीडित परिवारहरूलाई सम्मान, मृतकहरूको शालिग निर्माण तथा पीडित परिवार बालबालिकाहरूको अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। मानव अधिकार तथा सामाजिक न्याय कायम हुने गरी मानव अधिकारको उपयोग, सम्मान, संरक्षण र प्रवर्धन गरिनेछ। गाउँपालिकामा अनुशासी, न्यायिक, समानतामूलक मानव अधिकार मैत्री शासन प्रणाली लागू गर्न जोड दिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन, वन तथा वातावरण, पानीको मुहानको आसपास करिब 300 मिटर जमिनमा रुख काट्ने वा अन्य गतिविधि गर्न नपाइने नीति अवलम्बन गरिनेछ। पोखरी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार र प्रदेश सरकारबाट गाउँपालिकाका विभिन्न वडाहरूमा सञ्चालित खानेपानी आयोजनालाई समयमा नै सम्पन्न गर्न विशेष पहल गरिनेछ। जडीबुटी उत्पादनका लागि नर्सरी सञ्चालन तथा अन्य बिरुवा रोपण कार्यलाई सञ्चालन गरिनेछ। निर्माण सम्पन्न भइसकेका पूर्वाधारहरूको उपयोग दिगो व्यवस्थापनका लागि मर्मत सम्हार कोष स्थापना गरी निर्माण कार्यबाट कन्टिजेन्सीमा आउने रकमको 50% रकम जम्मा गरिनेछ। खनिजजन्य उद्योगहरूको सञ्चालनका लागि प्रारम्भिक वातावरणीय मूल्याङ्कन गरिनेछ। विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका लागि पालिका स्तरीय नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। जोखिम क्षेत्रहरूको पहिचान, नक्साङ्कन गरी जोखिम नियन्त्रण सम्बन्धी आवश्यक अध्ययन गरी कार्यक्रम तर्जु गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी ऐन कानुन कार्यनीति निर्माणलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कोषमा आवश्यक रकम थप गर्दै लगिनेछ। विपद व्यवस्थापनका लागि आवश्यक सामग्री, औजार, उपकरण तथा खरिद गरी व्यवस्थापन समिति मार्फत सञ्चालन गरिनेछ। चट्याङबाट हुन सक्ने मानवीय क्षतिलाई न्यूनीकरण गर्न लाइटिङ एन्ड एरिस्टरको व्यवस्था गरिनेछ। वर्षात, बाढी, पहिरो तथा अन्य विपदहरूबाट पीडितहरूको लागि क्षतिको मूल्याङ्कन गरी राहतको व्यवस्था गरिनेछ। विपद व्यवस्थापनमा सरकारी, गैर सरकारी तथा निजी क्षेत्रको संरचनामा एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण, नदी तथा खोलाको छेउछाउमा ढुङ्गा गिटी बालुवा निकाल्ने कार्यलाई निरुत्साहित गरिनेछ। नदी, खोला तथा भूमिकाले क्षति पुर्याउन सक्ने स्थानहरूको पहिचान गरी पतबन्धन कार्य गरिनेछ। वातावरण तथा वृक्षारोपण तथा बायो इन्जिनियरिङ कार्यको थालनी गरिनेछ। फोहोर मैला तथा व्यवस्थापन, हरेक टोल बस्तीमा जमाउने फोहोरलाई मैलालाई व्यवस्थापन गर्न आवश्यक रणनीति तयार गरिनेछ।
टोल बस्ती आसपासमा अव्यवस्थित रूपमा रहेका खानेपानीका स्रोतहरू पोखरी कुवा पुलिसहरूलाई व्यवस्थित गरिनेछ। सरसफाइयुक्त गाउँपालिका घोषणा गर्न आवश्यक तयारी गरिनेछ। सुशासन तथा संस्थागत विकास, प्रशासनिक व्यवस्थापन तथा सुशासन योजना सम्झौता भुक्तानी आम्दानीको अभिलेखीकरण सफ्टवेयर मार्फत गरिनेछ। नागरिक ओडापत्रलाई क्रमशः डिजिटल प्रवृत्तिमा लगिनेछ। सार्वजनिक सुनवाई तथा जनतासँग जनप्रति कार्यक्रमलाई निरन्तरता दिँदै जनप्रतिनिधि कर्मचारीलाई जनता र तथा सेवा गवाईप्रति जवाबदेही र उत्तरदायी बनाइनेछ। आम नागरिकमा हुने सेवा प्रवाहलाई छिटो छरितो प्रभावकारी रूपमा बनाउन जोड दिइनेछ। सबै वडाहरूमा गुणस्तरीय इन्टरनेट सेवाको पहुँच विस्तार गरिनेछ। राजस्वको दायरा बनाइनेछ भने दरलाई समय अनुकूल बनाइनेछ। राजस्व वृद्धिमा योगदान पुर्याउने कर्मचारीलाई राजस्व वृद्धिको रकमबाट केही प्रतिशत प्रोत्साहन रकम उपलब्ध गराइनेछ। ताराखोला गाउँपालिकामा रिले स्टेसन मार्फत सामुदायिक रेडियो प्रसारण सूचना प्रसारणको भरपर्दो माध्यम बनाइनेछ। उदा स्तरसम्म नागरिकलाई ओडापत्रको कार्यान्वयन र भरपर्दो गुनासो सुनाइ कार्यक्रमको निर्माण गरिनेछ। सेवाग्राही सन्तुष्टि तथा गुनासो सुनाइको व्यवस्था गरिनेछ। सम्भव नहुने सेवालाई अनलाइन मार्फत सेवा वितरणको व्यवस्था गर्ने कार्यको सुरुवात गरिनेछ। कर्मचारीहरूका लागि योगदानमा आधारित कल्याणकारी कोड स्थापना गरिनेछ। गाउँपालिकामा क्षेत्रमा शान्ति सुरक्षा कायम गरी गाउँपालिकावासीको जीवधान तथा स्वतन्त्रताको संरक्षण गरिनेछ। कर्मचारीलाई कार्य सम्पादन आधारित प्रोत्साहन प्रणाली लागू र आवश्यक मान्यता नीति नियम तर्जुमा गरिनेछ। आर्थिक तथा प्रशासन एवं सुशासन आम्दानी खर्चको अभिलेखीकरण व्यवस्थित गर्न आन्तरिक लेखा परिचालनलाई प्रभावकारी रूपमा बनाइनेछ। खरिद योजना निर्माण गरी दाखिलालाई सफ्टवेयर मार्फत गरिनेछ। बेरोजगार खर्च सम्बन्धी अध्ययन समिति गठन गरी बेरोजगारको आवधिक विवरणलाई गाउँसभामा प्रस्तुत गर्ने र प्रस्तुत गर्ने कार्यता गरिनेछ। नीतिगत कार्यशैली आर्थिक अनुशासन र दिगो विकासमा जोड दिइनेछ। जनप्रतिनिधि र कर्मचारीले वित्तीय सुशासन समेत तालिम प्रदान गरी कार्यक्षमतामा अभिवृद्धि गरिनेछ। भ्रष्टाचार जन्य क्रियाकलापहरूको नियन्त्रण तथा अन्त्यका लागि शून्य सहिष्णुताका निम्ति अवलम्बन गरिनेछ। सङ्घीय सरकारको सहयोगमा विद्युतीय भुक्तानी प्रणालीको व्यवस्था गरिनेछ। ई पेमेन्ट आयोजना सञ्चालन सम्बन्धी कार्य आयोजना सम्बन्धी वार्षिक परियोजना निर्माण गरी समयमा नै आयोजना कार्यक्रमको प्रक्रिया अगाडि बढाउने नीति अवलम्बन गरिनेछ। योजना तथा कार्यक्रम अनुगमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। जनसहभागी नजुट्ने ठुला आयोजनालाई ठेक्का प्रक्रिया मार्फत सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। तथ्याङ्क प्रणाली तथा अनुसन्धान विकास ताराखोला गाउँपालिकामा भरपर्दो तथ्याङ्कन प्रणालीको माध्यमबाट विकास निर्माण कार्य सञ्चालन गरिनेछ। गाउँपालिकाका विभिन्न भित्रका सम्पूर्ण तथ्याङ्कहरूलाई डिजिटल भिलेज प्रोफाइल आबद्ध गरी व्यवस्थित गरिनेछ। सूचना प्रणाली व्यवस्थित गर्न ताराखोला अनलाइन सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पालिका स्तरीय तथ्याङ्कलाई व्यवस्थित गर्न पालिका स्तरीय नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। अन्त्यमा यस गाउँ सभामा प्रस्तुत आर्थिक तथा गुनासीको नीति तथा कार्यक्रमले निर्देशित गरेका योजना कार्यक्रम कार्यान्वयन भई स्थानीय अर्थतन्त्रमा अभिवृद्धि हुनुको साथै आत्मनिर्भर सम्मिलित र सुशासनयुक्त गाउँपालिका निर्माण हुने कुरामा विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्ने उपाध्यक्ष दिलकुमारी पुन, प्रमुख प्रशासनिक अधिकारी रामप्रसाद शर्मा, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, सम्पूर्ण कर्मचारी साथीहरू, राजनीतिक दलका पदाधिकारीहरू, शिक्षक, पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। प्रकाश कर्ती मगर। धन्यवाद। गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, ताराखोला गाउँपालिकाको 9औं गाउँसभा अर्को बैठक 2078 साल असार 10 गते दिनको 10 बजे बस्ने गरी आजको यो बैठक समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।